मुस्कान कार्यक्रममा स्वागत छ धन्यवाद सर्वप्रथम त प्रबल जनसेवा श्री विभूषणबाट विभूषित हुनुभएको छ त्यसको लागि बधाई थ्याङ्क यू सो मच वर्षिनी 40 भन्दा धेरै एसिड आक्रमणका घटनाहरू घट्छन् भनेर तथ्याङ्कले देखाउँछ यी 40 घटनाहरूको बारेमा हामीले समाचारमा पढ्छौँ र बिर्सन्छौँ र जो एसिड आक्रमणमा परेकाहरू हुनुहुन्छ उहाँहरूको कथाहरू पढिसकेपछि उहाँहरू खासै धेरै बाहिर आउनु पनि हुन्न आफ्नै ट्रिटमेन्टमा लाग्नु पनि हुन्छ होला तर तपाईँले भने आफ्नो अनुहार पुल्दा पुल्दै पनि हस्पिटलको बेडबाट नै मेरो लागि मात्रै होइन यो सम्पूर्ण देशको लागि अरू एसिड भिक्टिम्सहरूको लागि पनि मैले बोल्नुपर्छ भनेर प्रधानमन्त्रीलाई चिठी लेख्नुभयो 2 लाएर त्यो चिठी लेख्नुभयो त्यो चिठी लेख्नुपर्छ भन्ने चेत कहाँबाट आयो र चिठीमा के लेख्नु भएको थियो म अस्पतालमा हुँदाखेरि चाहिँ त्यस बेला चाहिँ 2/3 बहुमतको सरकार थियो त्यस बेला चाहिँ मैले पूर्व प्रधानमन्त्रीजीको लागि चिठी लेखेको थिएँ मैले यो सोचेर लिएको थिएँ कि म जस्तो मुस्कान अब म जस्तो पीडा नखप्न परोस् भनेर त्यस बेलाको कानुन धेरै फितलो कानुन थियो मलाई चाहिँ आफ्नो घाउ चोटभन्दा पनि कानुन हेरेर चाहिँ चोट लागेको थियो किनकि त्यस बेला कानुन हाम्रो घाउ चोट हेरेर सजाय हुन्थ्यो मेरो भनाइ थियो कि घाउ चोट हेरेर अपराधीको सोच हेरेर चाहिँ सजाय दिनुपर्छ भनेर अनि त्यस बेला चाहिँ मैले प्रधानमन्त्रीजीसँग भेट्न मन लागेछ कानुनको विषयमा कुरा गर्न मन लागेछ भनेर चाहिँ मैले चिठी लिएको थिएँ हजुर तपाईँको सामाजिक सञ्जालमा अहिले हेर्दै गर्दाखेरि तपाईँ आफ्नो ट्रिटमेन्ट सकिसकेपछि र ट्रिटमेन्टको दौरानमा पनि अरू धेरै एसिड आक्रमणमा परेका व्यक्तिहरूसँग कुराकानी गर्नुहुन्छ अन्तर्क्रिया गर्नुहुन्छ तपाईँलाई पटक पटक उहाँहरूले फोन पनि गर्नुहुँदो रहेछ तपाईँहरू बिच कस्तो किसिमको अन्तर्क्रिया हुन्छ तपाईँलाई के भन्नुहुन्छ हाम्रो चाहिँ नेपालमा चाहिँ 22 एसिड पीडित हुनुहुन्छ जसमा चाहिँ 4 चाहिँ पुरुष हुनुहुन्छ 18 महिला हुनुहुन्छ र म पछि पनि 2-3 घटना घटिसकेको छ तेजाब आक्रमणको र आरती दिदीमाथि जब तेजाब आक्रमण भएको थियो त्यस बेला पनि म आफ्नो सक्दो शब्द चाहिँ उहाँलाई मोटिभेट गरेको थिएँ अगाडि बढ्नुपर्छ यो दागले हाम्रो सपनाहरू केही पनि छेक्दैन भनेर पनि मैले त्यो कति धेरै उहाँले सपोर्ट गरेर अगाडि बढाएको थियो र जुन हाम्रो अब पहिलाको पनि एसिडमा पर्नुभएको दिदीबहिनीलाई पनि हामीले अब एकअर्कालाई मिलेर चाहिँ सपोर्ट पनि गरेको थियौँ र यसरी नै गर्दा हामी अगाडि बढेको थियौँ हजुर अहिले तपाईँले प्रधानमन्त्रीलाई चिठी लेख्नबाट सुरु भएको यो सामाजिक न्यायको लडाइँ भनौँ न यो सामाजिक न्यायको लडाइँ अहिले अध्यादेशको रूपमा राष्ट्रिय सभामा गएर अड्केको छ धेरैजनाले समाचारहरू पढ्नुहुन्छ यस्तो किसिमको अध्यादेश आएको छ भनेर र धेरैजना हामी खुसी पनि हुन्छौँ यस्तो खालको अध्यादेश आउनेवाला छ पारित हुनेवाला छ भनेर यो अध्यादेश पारित हुन चाहिँ किन जरुरी छ एकचोटि त्यसमा अलिकति बताइदिनुहोस् न पारित हुन किन जरुरी छ यो अध्यादेश पारित भए पनि चाहिँ हामी हरेक छोरीचेलीहरू हरेक दिदीबहिनी हामी सुरक्षित हुन्छौँ यो तेजाब आक्रमण खुल्ला पाइरहेको थियो त्यो खुल्ला पाइँदैन र प्लस हाम्रो अब एसिड आक्रमण भएपछि चाहिँ गभर्मेन्टबाट उपचार हुन्छ अब कति धेरै त अब यस्तो अनुहार हेरेर चाहिँ काहीँ जागिर पनि पाउँदैन पहिला पाउँथेन अब यो चाहिँ हाम्रो गभर्मेन्टबाट पनि पाउन सजिलो हुन्छ र हामीले जनचेतना पनि फैलाउन सकिन्छौँ गाउँघरमा पनि जनचेतना फैलाउन सकिन्छौँ तेजाब आक्रमणको कानुन के हो भनेर र हामी धेरै दिदीबहिनीहरू सुरक्षित हुन सक्छन् त्यही भएर चाहिँ पारित हुन एकदमै जरुरी छ हजुर हामीले यही अध्यादेशकै बारेमा कुराकानी गर्दै गर्दाखेरि तपाईँ धेरैजना ठुला ठुला व्यक्तिहरू राष्ट्रको ठुलो ठुलो पदमा व्यक्तिहरू जसले यो कार्यान्वयन गराउन सक्नुहुन्छ राष्ट्र सभाबाट पारित गराउन सक्नुहुन्छ ती व्यक्तिहरूलाई भेट्न गएको देख्छौँ त्यो देख्दाखेरि खुसी लाग्छ एउटा अभियन्ता प्रधानमन्त्री जस्तो व्यक्तिहरूसँग भेट्दै गर्दाखेरि तस्विर देखेर हामी खुसी हुन्छौँ उहाँ कहाँ तपाईँ जानु पनि हुन्छ कुराकानीमा चाहिँ के भन्नुहुन्छ तपाईँलाई के गर्छौँ भनेर भन्नुहुन्छ म चाहिँ अब म आफ्नो लागि मात्रै गएको होइन हामी जति पनि एसिडमा परेको हामी दिदी र दाजु छन् उहाँहरूको लागि पनि म गएको हो किनकि अब उहाँहरूको लागि पनि र जो प्लस अब चाहिँ नआओस् होइन अरू कुनै दिदीबहिनी नआओस् भनेर पनि गएको हो यसलाई यो तेजाब आक्रमणको कानुन छिटोभन्दा छिटो पारित गर्नु पर्यो र हामीले चाहिँ अहिले पारित पनि भएको छैन यसको विषयमा पनि म निरन्तर रूपमा पनि लाग्नेछु र यसको विषयमा चाहिँ हामीले कुरा गर्न गइरहेको हुन्छौँ र यो मात्रै नभएर अहिले यो तेजाब आक्रमणको मात्रै नभएर विभिन्न घटना पनि घटिराखेको छ त्यसको बारेमा पनि अब एउटा तेजाब आक्रमण मात्रै होइन अरू अरू विषयमा कानुन एकदम कडा हुनु पर्यो कि हामी सबैजना सुरक्षित भएर हिँड्न सकौँ आफ्नो ड्रिम पुरा गर्न सकौँ